मैले त कस्तो म बिहान उठेर म गएर चिया खाएर यता आउन लागेँ बिहानै फना होइन अनि फनाएपछि मैले उठाएँ उठाएपछि म नेपाल क्रान्तिकारीको मान्छे हो म को भने तैँले चिनिस् भने क्या अनि मलाई त थाहा छैन सर मैले त त्यस्तो कहीँ केही गरेको छैन केही भनेको छैन अब एउटा छैन हामीहरूले अब यस्तो मलाई त अब हामी ऋणमा डुबेर अहिले व्यवसाय यस्तो मन्दी भएको बेलामा तपाईँलाई के को मैले 5 लाख रुपियाँ दिएँ भने त्योमा तेरो पसलमा अगाडि हेर यहाँ तेरो ज्यान जतिखेर पनि जोखिममा पर्न सक्छ त्यो 5 लाख रुपियाँ खुरुक लिएर आइज होइन भने त तेरो जे जतिखेर जे पनि हुन सक्छन् अब मैले मान्छे चिनेको पनि छैन देखेको पनि छैन अनि नयाँ नम्बरबाट फना छ अब मेरो पसलमा यहाँ सबैलाई थाहा छ पसलमा पनि मेरो केही सामान छैन होइन अब म त साधारण एउटा दुःख गरेर ऋणमा डुबेर भर्खर बसेर मैले यसो एक रुपियाँ ऋणपान गरेर पसल गर्दै आएको मान्छे हो अब आएर अनि म त्यस भएपछि मलाई एकदम मनै खल्लो भयो बिहान अनि मैले एकजना देशी साहबलाई फोन गरेँ अनि उहाँले भन्नुभयो म त यहाँ मिटिङमा छु तपाईँ 11 बजी आउनु मेरो त्यो कल च्याक गरेर हेर्छु अनि त्यसो भनेपछि मैले एकजना होइन अब यो त हामीहरूले भनेको अब मिडिया कर्मी तपाईँहरू एकदम हुनुहुन्छ होइन अब देशमा शान्ति सुरक्षा छैन हामी न अमितपति हो न हामी कोही पार्टीको मान्छे हो न हामी राजनीति गरेर कुनैसँग दुश्मनी दिलाएको मान्छे हो हाम्रो त यस्तो कहीँ केही छैन अब हामी त एउटा दुःख गरेर सरपञ्च शासन मान्छे यसो छोराछोरी पालेर बसेको मान्छे अब हामीहरूलाई उनीहरूले टार्गेट गर्ने के ज्यान लिन्छ भने लिउँ न होइन ज्यान हान्दिनु गोली हान्दिनु हामीले कसैको नराम्रो काम गरेको छ दुश्मनी छ भने नभए हामी एउटा दुःख गर्ने मान्छेले अमिरपतिहरूलाई उद्योगपतिलाई के गर्न सक्यो हामी एउटा सबै साधारण ल्याएर धम्की दिएर गेट गेटमा बम राखेर हान्ने Oh,